ॐ एं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिति तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ 49 गोमालाई श्राप दिएको वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी स्वर्ग र पातालका कुराको वर्णन गरेँ। अब मर्त्यमण्डलका कुरा वर्णन गर्दछु, सुन्नुहोस्। मर्त्यमण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असङ्ख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गर्दै आफ्ना आफ्ना कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका अति गरिब ब्राह्मण पनि थिए। तर गरिब भए पनि ती शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन। आफ्नो कर्म छोड्दैनथे, अर्कालाई मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। दुवै अत्यन्तै मिलेका थिए। आफ्ना घरमा सम्पत्ति नहुँदा धेरै दुःख भयो र एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन। सम्पत्ति नहुँदा सधैँ दुःख पाएका छौँ। अब सम्पत्ति वृद्धि गराउन सिद्धि गणेशको सेवा गरौँ। त्यसपछि दुवै स्त्री पुरुषले 8 दिनमा मङ्गलबार को दिन बिहानी पख गणेश स्थानमा गई महाकष्ट गरी श्रद्धापूर्वक श्री गणेशजीको पूजा गर्दै सेवा गर्न लागे। त्यसो गर्दा गर्दै 8-10 वर्ष बिते। त्यस्तो कठोर पूजाबाट सिद्धिविनायक प्रसन्न भई आफ्नो दर्शन दिएर आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले मेरो सेवा गरेको देखि म सन्तुष्ट भएँ। जे इच्छा छ त्यो वरदान माग। शिवभट्ट ब्राह्मणले श्री गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गरे, हे परमेश्वर, अरू वरदान के मागौँ? पूर्व जन्ममा आफ्नो कर्म बिग्रनाले यस जन्ममा सम्पत्ति नभई दुःख पाएका छौँ। सम्पत्ति कमाउने इच्छाले हजुरको सेवा गरेका हौँ। सम्पत्ति दिई हाम्रो दुःख छुटाउनुहोस्। यति शिवभट्टले भनेपछि सिद्धिविनायकले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबारको बिहानी पख सधैँ झैँ आई मेरो पूजा गर्नु। त्यस बेला मेरो मूर्तिको छेउमा जे देखौला त्यो तिम्रो घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु र 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु। त्यसबाट सुन होइरहला, तिमीहरू सुखी हौला। यसपछि श्री गणेशजी अन्तर्ध्यान हुनुभयो र शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धिविनायकलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। 8 दिन भएपछि मङ्गलबारको बिहानी पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको सधैँ गरे झैँ गरी पूजा गरे। श्री गणेशजीको मन्दिरभित्र गणेशकै मूर्तिको अगाडि एक लड्डु देखेर त्यसलाई घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि खुसी भई त्यो सुवर्ण यत्नसँग राखे। त्यस दिनदेखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी असङ्ख्य सम्पत्तिवान भई सुखी भए। 10 घर डुली मागी खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्र भई दुःख पाएथ्यौँ। श्री सिद्धिविनायकका कृपाले यो सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म गरौँ। यति भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गर्दै सुवर्ण द्रव्य आदि दान गरी धर्म
धर्म गर्न लागे। दान धर्म गर्दा शिवभट्ट ब्राह्मणको सम्पत्ति झनै बढ्दै गयो। त्योदेखि एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्रीसित भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, कसले रक्षा गरिदेला? सन्तानका निमित्त फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवभट्टकी ब्राह्मणीले पतिको यस्तो वचन सुनि आवोस् पनि अघि झैँ 8 दिनमा मङ्गलबारको बिहानै दुवै स्त्री पुरुष गणेशजीको सेवा गर्न लागे। तिनीहरूले सेवा गरेको देखि सिद्धि गणेश सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखेर म सन्तुष्ट भएँ, वरदान माग। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले अञ्जुली बाँधी बिन्ती गरे, हे सिद्धि गणेशजी, हजुरले कृपा गर्नाले सम्पत्ति पायौँ तर सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा कसले गरिदेला? सन्तान पाऊँ। ती शिवभट्ट ब्राह्मण र ब्राह्मणीका वचन सुनि सिद्धि गणेशजीले आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, अगाडि गरेको जस्तै मङ्गलबारका दिन आई पूजा गर्नु र त्यसबेला एउटा गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छिन्। त्यो गोबर तिमीले भूमिमा पर्न नदिई हातमा थापेर घर लगी तसलामा राखेर माथिबाट तसलैले छोपी 4 दिन भएपछि उघारी हेर्नु। त्यस गोबरबाट एक कन्या उत्पत्ति होलिन्। पुत्र भने तिमीहरूलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेका छैनौ। यति श्री सिद्धि गणेशजीले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र ब्राह्मणीले हवस् पनि खुसी भई साष्टाङ्ग प्रणाम गरी फर्के। गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। गणेशजीले वरदान दिएका 8 दिनभित्र मङ्गलबारको बिहानी पख सबै पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण स्त्री पुरुष दुवै सिद्धि विनायकको स्थानमा गए। सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई तिनीहरूको मुख हेरिन्। त्योदेखि दुवै स्त्री पुरुषले श्री गणेशको पूजा गरिसकी गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे अनि गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नदिई हात थापी सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए अनि त्यो गोबर तसलामा राखी तसलैले छोपिदिए। 4 दिन भयो। त्यसमाथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरबाट एउटी कन्या उत्पत्ति भइरहेकी देखे। ती कस्ती कन्या थिइन् भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नागको शरीर जस्तो हात गोडा भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीका सुँड जस्तो उरु भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका केश जस्तो केश भएकी, सावित्रीका जस्तो पैतला भएकी, यस्ती परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले खुसी भई तसलाबाट झिकी हिफाजतका साथ पालन पोषण गर्न थाले। तर त्यस बालिकालाई खुवाउनलाई दुध भएन र फेरि मङ्गलबारका दिन सिद्धि विनायकको स्थानमा गई पूजा गरी प्रार्थना गर्न लागे। गणेशजीले प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूको फेरि के भन्ने इच्छा छ? सिद्धि विनायकले यस्तो आज्ञा गर्दा शिवभट्ट ब्राह्मणले बिन्ती गरे, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति त भयो, तर त्यस बालिकालाई खुवाउन दुध भएन र बिन्ती गर्न आयौँ। यति शिवभट्टका कुरा सुनि श्री गणेशजीले आज्ञा गर्नुभयो, मैले त ती बालिकालाई दुध दिएँ। यति भनेर गणेशजी अन्तर्ध्यान हुनुभयो। शिवभट्ट र सती ब्राह्मणी पनि गणेशलाई साष्टाङ्ग प्रणाम गरी घर फर्के। घर पुगेर सती ब्राह्मणीले आफ्ना दुवै स्तन हातले मिची हेर्दा दुध आयो। दुध आएपछि शिवभट्ट र सती ब्राह्मणी गणेशजीलाई साष्टाङ्ग दण्डवत गर्दै हर्षित भए। जसरी सीता उत्पत्ति हुँदा राजा जनकलाई आनन्द भएको थियो, त्यस्तै आनन्द त्यहाँ बालिका उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई भयो। आफ्नो भक्ति अनुसार उनीहरूले ब्राह्मणलाई बोलाएर विधिपूर्वक न्वारण गराए। ब्राह्मणहरूले भने, हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी कन्या हुनाले यी बालिकाको नाम गोमा भयो। यी बालिका धेरै भाग्यमानी हुनेछिन्, सम्पूर्ण लोकले यिनलाई मान्नेछन्। ती ब्राह्मणहरूले भनेको सुनि शिवभट्ट ब्राह्मणले हर्षित भई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू न्वारणको कार्य सकेर आफ्ना आफ्ना आश्रममा गए। समय बित्दै गयो। त्यसपछि गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, हामी गङ्गामा स्नान गरी आउँछौँ, तिमीले पूजा गर्न अक्षता केलाइराख्नु।
यस्तो काम अराएर दुवै स्त्री पुरुष गङ्गामा स्नान गर्न गए। यस्ता प्रकारले दुवैजना स्नान गरी नित्य हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गर्ने गर्दथे र घर आउँथे। तिनीहरूको त्यो दानले गर्दा देवराज इन्द्रको अमरावती नै कम्पन भयो। यसबाट देवराज इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गएर श्री महादेवसँग बिन्ती गरे, हे जगदीश्वर, मर्त्यमण्डलमा दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ। त्यहाँ शिवभट्ट नाम गरेका एकजना ब्राह्मण छन्। तिनकी सती नाम गरेकी ब्राह्मणी छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र गणेशजीको सेवा गर्दा गणेशजीले प्रसन्न भई तिनीहरूलाई असङ्ख्य सम्पत्ति दिनुभयो। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाई नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरी घर आउँछन्। तिनीहरूको दान धर्मले गर्दा मेरो अमरावतीमा कम्पन भयो। हे करुणामय, ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशजीको सेवा गर्दा गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी एक पुत्री पनि दिनुभयो। हे पर ब्रह्मा, अब हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे हामी सबै देवताहरू अमरावतीदेखि पतित हुनेछौँ। किनभने जो मनुष्यले शिव विष्णु या देवीको भक्ति गर्दा इन्द्रादि देवताहरूलाई तर्पण हवि आदि दिँदैनन् भने अमरावती कम्पन हुन्छ र देवताहरू रिसाउँछन्। त्यसरी विनयपूर्वक इन्द्रादि देवताहरूका वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे इन्द्र, जो मनुष्यले ईश्वरको भक्ति गर्दा तिमीहरूले भने बमोजिम इन्द्रादि देवताहरूलाई तर्पण र हव्य कव्य दिँदैनन् तिनीहरूलाई इन्द्रादि देवताहरूले विघ्न गर्छन्। शिवभट्टले पनि इन्द्रादि देवताहरूलाई वास्ता नगरी केवल हरिहर र गणेशजीको मात्र भक्ति गरेको हुनाले उनीहरूलाई भक्तिमा विघ्न हुन्छ। तिमी नडराऊ, म रक्षा गरूला। शिवभट्ट की पुत्री गोमा नाम गरेकी पूर्व जन्ममा पार्वतीकी अवतार थिइन्। त्यसकारण अब म गएर पूर्वजन्मको कर्मअनुसार शिवभट्ट र सती गोमालाई आफ्नो कर्म भोगाउँछु। तिमी अमरावती जाऊ। श्री महादेवको यस्तो वचन सुनेर देवराज इन्द्रले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। इन्द्र गएपछि श्री महादेवले इन्द्रको रक्षा गर्नका निमित्त जटाको मुकुट बनाएर भिक्षुक रूप भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणका घर गएर भिक्षा माग्नुभयो। गोमा त्यसबेला आफ्ना मातापिताको निम्ति नित्य पूजा गर्नका लागि अक्षताहरू केलाइरहेकी थिइन्। जब त्यति बेला शिवभट्ट र सती ब्राह्मणी सदा चाहिँ गङ्गामा स्नान गर्न गएका थिए। भिक्षुक रूप श्री महादेवले बाहिरबाट भिक्षा माग्दा गोमा बालिकाले महादेव हुनुहुन्छ भन्ने नचिनेर एउटा साधारण भिखारी सम्झँदै भन्न लागिन्, माता पिता गङ्गामा स्नान गर्न जानुभएको छ, अक्षता केलाउन लागेकी छु, एकछिन पर्खनुहोस्, भिक्षा दिने कोही छैन। यसो भनी पर्खाइराखिन्। एकछिनपछि गोमाले अक्षता केलाइसकी भिक्षा दिएर भिक्षुक रूप श्री महादेवको समीपमा आएर भन्न लागिन्, हे भिक्षुक, मेरा माता पिता घरमा हुनुहुन्न, म अक्षता केलाउन लागेकी थिएँ, विलम्ब हुन गयो, दुःख नमान, यो भिक्षा ल्याऊ। गोमाको वचन सुनेर भिक्षुक रूप श्री महादेवजीले रिसाउँदै आज्ञा गर्नुभयो, हे ब्राह्मणी, यतिका बेर पर्खाइ अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न। दिने भए तेरा माता पिताले नित्य पूजा गर्न केलाइराखेका अक्षता दे, नत्र अन्य भिक्षा लिन्न। भिक्षुक रूप श्री महादेवले आज्ञा गरेको सुनि गोमा ब्राह्मणीले लिने भए यो भिक्षा ल्याऊ, नलिने भए अक्षता त म दिने छैन भनिन्। भिक्षुक रूप श्री महादेवले आज्ञा गर्नुभयो, हे पापिष्ट ब्राह्मणी, तैँले अहङ्कारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। सुन, तँ 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तेरो विवाह होस्। तेरा माता पिताले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्, तँलाई नाना तरहको दुःख होस्, फेरि तेरा माता पिता चाँडै नै मरिजाउन्। यति 4 थोक श्राप दिए भनी भिक्षुक रूप शिवजीले त्यो भिक्षा नलिई डमरू बजाउँदै बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां गोमा श्राप प्राप्त नाम 49 समाप्तं। श्री उमा महेश्वराभ्यां नमः।
ओम उपनयतु मङ्गलम् ओह सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी परमेश्वर्यै नमः।